नमस्ते साथीहरू, तपाईँ सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल कोलाब्रेन्स IT लिंक पvtमा। साथीहरू, आज हामी फिनप्रो सफ्टवेयरबाट कसरी फाइललाई एक्सपोर्ट गरेर चाहिँ हामीले इमेल गर्ने अथवा व्हाट्सएपबाट कसरी पठाउने भन्ने बारेमा सिक्छौँ। सुरु गरौँ आजको हाम्रो कोर्स। सर्वप्रथम फिनप्रोमा आइसकेपछि तपाईले चाहिँ कुन फाइललाई एक्सपोर्ट गर्नुपर्ने छ, कुन फाइललाई पठाउनु पर्ने छ अथवा कुन फाइललाई निकाल्नु पर्ने छ, त्यो फाइललाई चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मलाई चाहिँ सेल्स बिल अथवा पर्चेस बिल निकाल्नु पर्ने छ, पार्टीहरूको लेजर स्टेटमेन्ट निकाल्नु पर्ने छ भने त्यसको लागि चाहिँ तपाईँ सिधै एड एपीमा आउन सक्नुहुन्छ। अब मानौँ सुरुमा चाहिँ हामीले कस्टमरलाई हेरिरहेछौँ, कस्टमरको लेजर चाहियो भने हामी कस्टमरमा जान्छौँ। त्यसपछि यहाँनिर तपाईले चाहिँ रिमार्क्स, यदि रिमार्क्स चाहियो भने रिमार्क्समा पनि ओके लगाउनु होला र आइटम डिटेल बाइ चाहियो भने आइटम डिटेलमा टिक लगाउनु होला। त्यसपछि तपाईले ओके गरिदिनु होला डाइरेक्ट। यो गरिसकेपछि यहाँनिर चाहिँ तपाईले कसलाई चाहिँ उधारोमा बेच्नुभएको छ, जस्तो कि यहाँनिर चाहिँ एउटा नाम आइरहेछ, त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला र ओके गर्नु होला। त्यसपछि चाहिँ यसरी चाहिँ तपाईको स्टेटमेन्ट निस्किरहेको हुन्छ। अब यो स्टेटमेन्टलाई चाहिँ हामीले कसरी चाहिँ एक्सपोर्ट गर्ने त? एक्सपोर्ट गर्नको लागि साथीहरू एकदमै सजिलो छ। त्यसको लागि तपाईँ सिधै तल आउन सक्नुहुन्छ र यहाँनिर चाहिँ एक्सपोर्ट अर इमेल भनिरहेछ, तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर भनिरहेछ, सोधिरहेछ डिस्क फाइल भनिरहेछ, डिस्क फाइलमा तपाईले ओके गर्नु होला। त्यसपश्चात चाहिँ तपाईले यो फाइललाई कहाँनिर सेभ गर्ने, त्यसको फाइल लोकेसन है साथीहरू। जस्तै कि मैले डेस्कटपमा सेभ गर्छु भने डेस्कटपमा यसरी सिलेक्ट गरिदिनुस्, अथवा तपाईले कुनै फोल्डर बनाउनु भएको छ भने फोल्डरको भित्र सेभ गर्छु भन्नुहुन्छ भने त्यो पनि पाइयो। फोल्डरको भित्र गएर चाहिँ तपाईले फाइल लोकेसन सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँनिर चाहिँ नाम लेख्न पर्ने हुन्छ, फाइल नेम। र त्यसपछि तपाईले अझै तल पनि हेर्न सक्नुहुन्छ सेभ एज टाइप भनिरहेछ। तपाईले यो फाइल फर्मेट कुन टाइपमा चाहियो, जस्तो कि यहाँनिर चाहिँ एक्सलको अप्सन छ, एक्सल 97 2003 वर्कबुक भनेर छ। त्यसपछि अर्को चाहिँ एक्सल वर्कबुक भनेर छ र त्यसपछि वर्ड डकुमेन्ट भनेर छ, त्यसपछि वेब पेज भनेर छ HTML-मा। त्यसपछि तपाईलाई PDF चाहियो भने PDF पनि निकाल्न सक्नुहुन्छ। जस्तो कि अहिलेलाई मलाई चाहिँ PDF चाहियो भने मैले चाहिँ PDF सेलेक्ट गर्छु। त्यसपछि तपाईले यहाँनिर चाहिँ फाइल नेम दिनुपर्ने हुन्छ। यो फाइल खास के हो, जस्तो कि मैले यहाँनिर लेखिन्छु कस्टमर लेजर बुक भनेर, यसरी चाहिँ तपाईले टाइप गर्नु होला। त्यसपछि एकदम सिम्पली सेभ गरिदिनुस्। यो चाहिँ तपाईको फाइलमा भर पर्छ। यदि तपाईको फाइल लङ छ भने चाहिँ अलिकति थोरै प्रोसेस लिएला त्यसपछि यो फाइल अटोमेटिक सेभ भइजान्छ। यो चाहिँ हाम्रो भयो तपाईको कस्टमरहरूको मात्रै है साथीहरू। यदि तपाईले सेल्स बिल नै निकाल्नु पर्ने छ, सेल्स बिल नै चाहिएको छ भने तपाईँ सिधै एआरडीपीमा आउन सक्नुहुन्छ, त्यसपछि सेल्समा र त्यसपछि बिल्समा आउन सक्नुहुन्छ। यसमा आइसकेपछि सुरुमा यहाँनिर तपाईको डेट सोधिरहेछ, तपाईले कुन डेटदेखि कुन डेटसम्मको निकाल्नुहुन्छ। त्यसपछि यहाँनिर डेट सेलेक्ट गरिसकेपछि तपाईले आइटम डिटेल चाहियो भने तपाईले आइटम डिटेलमा टिक लगाउन सक्नुहुन्छ, आइटम डिटेलमा टिक लगाउनुस्। त्यसपछि ओके गरिदिनु होला यसलाई। ओके गरिसकेपछि यो चाहिँ तपाईको टोटल सेल्स देखिरहेछ। जस्तो कि यहाँनिर चाहिँ क्यास मेमो भनेर भनिरहेको छ भने यहाँनिर चाहिँ क्रेडिटर सन्डे भनेर यो चाहिँ उधारोवाला हो भने यो चाहिँ क्यास मेमो भनेको तपाईले नगदमा बेचेको चाहिँ मालसामानहरू हुन्। यसरी चाहिँ तपाईले डेट वाइज पनि गर्न सक्नुहुन्छ। कुन डेटदेखि कुन डेटसम्म चाहियो त्यो डेटको मात्रा पनि निकाल्न सक्नुहुन्छ भने मन्थ वाइज पनि तपाईले निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईले सुरुमै डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यो फाइलले पनि सिम्पली तपाईलाई जुन फाइल चाहिएको हो त्यो फाइललाई सबैलाई चाहिँ एक्सपोर्ट इमेलमा क्लिक गर्नु होला। त्यसपछि ओके गरिदिनु होला र यहाँनिर चाहिँ त्यो फाइललाई कहाँनिर सेभ गर्ने र एक्सलमा लिन चाहनुहुन्छ भने एक्सलमा लिनुहोस्, वर्डमा लिन चाहनुहुन्छ भने वर्डमा लिनुहोस्, पिडिएफमा चाहिएको छ भने पिडिएफमा लिनुहोस्। यो चाहिँ तपाईको चोइस अनुसार चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि मलाई यहाँनिर चाहिँ एक्सलमा चाहियो भने मैले एक्सल सिलेक्ट गरेँ। त्यसपछि फाइल नेम यहाँनिर चाहिँ मन्थली सेल्स रिपोर्ट भनेर चाहिँ तपाईले कुनै एउटा नाम दिन सक्नुहुन्छ। तपाईले खास तपाईलाई के को लागि चाहिएको हो त्यही नाम दिएर चाहिँ तपाईले सेभ गर्नु होला। त्यसपछि यसमा सेभमा ओके गरिदिनुस्। यो फाइल पनि सेभ भयो। अब यो फाइल कहाँनिर गएर सेभ भयो त्यो तपाईले चाहिँ फाइल लोकेसन कहाँनिर राख्नु भएको हो त्यहीँनिर नै गएर यो सेभ भइरहेको हुन्छ। जस्तो कि मैले चाहिँ यो डेस्कटपमा सेभ गरेँ भने यहाँनिर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ कस्टमर लेजर बुक जुन मैले पहिले निकालेको थिएँ भने पछि चाहिँ मैले मन्थली सेल्स रिपोर्ट यो चाहिँ एक्सलमा छ भने यो चाहिँ पिडिएफमा छ है साथीहरू। यसलाई ओपन गर्नु, यसरी चाहिँ तपाईको पिडिएफमा खुल्छ।
र यो फाइललाई चाहिँ तपाईँले इमेलबाट पनि पठाउन सक्नुहुन्छ अथवा तपाईँले WhatsAppबाट पठाउने हो भने WhatsAppबाट पनि पठाउन सक्नुहुन्छ। यसरी चाहिँ यो फाइल पठाउन सक्नुहुन्छ। र अर्को चाहिँ यो एक्सेलमा निकाल्नु भएको छ भने एक्सेललाई पनि ओपन गरेर एकचोटि हेरिहाल्नु। यस गरिदिउँ। त्यसपछि यसरी एक्सेलमा चाहिँ खुल्छ। यदि तपाईँले के एडिटिङ गर्नुपर्ने छ अथवा केही मिलाउनु पर्ने छ भने एक्सेलमा पनि तपाईँले यहाँनिर मिलाउन सक्नुहुन्छ। अथवा तपाईँले यत्तिकै पनि पठाउन छ भने यत्तिकै पनि पठाउन सक्नुहुन्छ। अब जस्तै कि मानौँ कि हामीले WhatsAppबाट पठाउनु छ भने तपाईँको कम्प्युटरमा चाहिँ WhatsApp हुनुपर्छ है साथीहरू। तपाईँले WhatsApp खोल्न सक्नुहुन्छ। यसरी WhatsApp खोलिसकेपछि अब कसलाई पठाउने हो यहाँनिर चाहिँ तपाईँले नम्बर सेलेक्ट गर्नुहोला। त्यसपछि ती व्यक्तिको नम्बर आइसकेपछि तपाईँले डाइरेक्ट त्यो फाइललाई सिधै क्लिक गरेर WhatsApp भित्र चाहिँ तपाईँले ड्रप गरिदिनु होला यसरी। त्यसपछि एकछिन प्रोसेसिङ लिन्छ र यहाँनिर चाहिँ सेन्ड बटनमा ओके गर्नु होला। यो सेन्ड बटनमा ओके गर्ने बित्तिकै यो फाइल चाहिँ ती व्यक्तिलाई चाहिँ फाइल गइसक्यो साथीहरू। यसरी चाहिँ तपाईँले WhatsAppबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले इमेलबाट गर्नु छ भने तपाईँले इमेल लगइन गर्नुहोस्। त्यसपछि डाइरेक्ट कम्पोज गर्नुहोस्। त्यसरी पनि तपाईँले पठाउन सक्नुहुन्छ। हस्त साथीहरू, फिनप्रोबाट चाहिँ फाइललाई एक्सपोर्ट गरेर चाहिँ WhatsApp अथवा इमेलबाट कसरी इमेल गर्ने त्यो कुरा चाहिँ एकदम सजिलै छ। हस्त साथीहरू, आजले यति। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल।